Okay, great. So I'm putting on the screen question number 4. तपाईहरुले चाहिँ अब त एक्जामिनेसनमा आएका क्वेशनहरुको पनि इन्स्टिट्युटबाट वेबसाइटबाट डाउनलोड गर्दै प्र्याक्टिस गर्नु पर्यो। हुन त अब क्लास मेरो 2 दिनपछि भइराछ, नत्र भए तपाईहरुले चाहिँ त्यो प्र्याक्टिस चाहिँ प्रारम्भ राख्नु पर्यो है। रोक्नु भएन। Yes, okay. In a manufacturing concern, a certain product A yields byproduct B and C. The joint expenses of manufacture are total मा 18,000. Subsequent expenses product A मा B मा र C मा दिएको छ 2750, 2150 र 1400. Selling price and estimated profit on each of the on sale of each product is as under. A, B, C 20,000, 12,000, 8,000 तिनीहरुको estimated selling price दिएको छ। How would you apportion the joint expenses of manufacture? Also prepare A main product account, B main product account, C main product byproduct. Sorry, B byproduct account. I think allocation मा त तपाईहरुलाई समस्या नभएको होला यसमा, because कहीं न कहीं expected margin दिएको हुनाले हामीले कुन मेथड युज गर्नु पर्यो यसमा? Which method will be using? Reverse cost method. So reverse cost method मा गयो भने मेन कुरा के छ, लगभग सबै प्रोडक्टको प्राइसेस एकदम ठुलो ग्याप छैन, एउटा एकदम 2% अर्को 100% जस्तो ग्याप छैन। बाइ प्रोडक्ट भए पनि यिनीहरुको सिग्निफिकेन्ट भ्यालु नै छ। मेन प्रोडक्ट 20,000 मा बेचिरा छ भने अर्को बाइ प्रोडक्ट 12,000 मा बेचिरा छ। इट मीन्स इट हैज सम सिग्निफिकेन्ट भ्यालुज टु इट। सो हामीले बाइ प्रोडक्ट को लागि जुन थर्ड मेथड पढाएको थियो कि एज इफ यु जोइन्ट प्रोडक्ट नै हो, त्यसरी नै यसलाई एलोकेट गर्ने। सो सबभन्दा पहिला त हामीले यसलाई एलोकेट गर्नेको लागि फर्स्ट स्टेपमै हामीले पहिला जोइन्ट कस्टलाई एलोकेट गर्नु पर्यो। जोइन्ट कस्टलाई एलोकेट गरिसकेपछि सर्टेन अकाउन्टहरुमा प्रोसेस अकाउन्टबाट रिस्पेक्टिभ तीनवटा प्रोडक्ट तपाईले आउटपुटको रूपमा पाउनुहुन्छ। त्यो पाएको आउटपुटलाई सब्सिक्वेन्टली सेल गरिदिनुहुन्छ। सेल गर्दाखेरि प्रॉफिट लस होला, त्यसको लागि उले चाहिँ पे ए प्रोडक्ट अकाउन्ट, बी प्रोडक्ट अकाउन्ट र सी प्रोडक्ट अकाउन्ट भनेको छ है। सो लाइक क्वेशनमा हुन त कुनै दम छैन हैन। बत्ती आएन के सर? अस्ति भर्खर वर्डलिंक को पैसा तिरेको। सब वर्डलिंक का ही कंप्लेन करने वाले लोग हैं यहाँ पे। बताओ, मैं तो अब वर्डलिंक का सारा शेयर खरीद लूंगा, मेरा हो जाएगा, तभी तुम लोगों को लगेगा कि हाँ वर्डलिंक का वैल्यूएशन कितना ज्यादा है पता है आप लोगों को? 1500 करोड़ कहाँ से लाएंगे 1500 करोड़? ल अब हेरौ है, सबभन्दा पहिला त स्टेटमेन्ट showing allocation of joint costs. मेथड कुन युज गर्ने? रिभर्स कस्ट मेथड है। सो यो मेथडमा, रिभर्स कस्ट वाला मेथडमा हामीले कसरी एलोकेट गरेका थियौ भन्नुस् त है। प्रोडक्ट ए, बी एन्ड सी है। सेलिङ प्राइस तिनटैको दिएको छ। कति प्राइस दिएको थियो? सेलिङ प्राइस 20,000, 12,000 र 8,000। 20,000, 12,000 र 8,000 टोटलमा 40,000 लेस एस्टिमेटेड प्रॉफिट। कति प्रॉफिट भने थियो? 40%, 30% र 20%। 40% 8,000, 30% 3,600 र 20% 1,600। सो त्यही थियो नि, 30 र 20 थियो। यस,
कति हुने भयो 13,200 ल इसको मतलब कॉस्ट ऑफ सेल्स यति छ लेस फर्दर प्रोसेसिङ कस्ट है टोटलमा हेर्ने हो भने 40,000 बाट 13,200 माइनस गर्नुभयो 26,800 है फर्दर प्रोसेसिङ कस्ट तीनटै प्रोसेसको दिएको छ 2750 2150 र 1400 सो कति हुने भयो 2750 14 2150 र 1400 जोड्नुहुन्छ भने कति हुन्छ भन्नुस् त 6,300 राइट अब मेरो जोइन्ट कस्ट कति थियो 18,000 सो एउटा सानो गणित के गर्नु पर्यो जो अगेन देयर कुड बी टू अप्रोच टु इट मेरो 18,000 जोइन्ट त्यो कस्ट छ जोइन्ट कस्ट छ है 6,300 मैले फर्दर प्रोसेसिङमा खर्च गरेको छु सो 24,300 हुने हो है जबकि मेरो कस्ट अफ सेल्स कति छ 26,800 यो दुवैको कम्पेरिजन हुँदाखेरि दुईटा लजिक इस्टाब्लिश हुन्छ कि भाइ यो डिफरेन्शियल कस्ट के थियो यहाँ त मैले प्रॉफिट मार्जिन एस्टिमेट गरेको र एक्चुअलमा भएको प्रॉफिट फरक छ रिभर्स कस्टबाट क्याल्कुलेट गरेर आउने जोइन्ट कस्ट एक्चुअलमा हुने जोइन्ट कस्टको डिफरेन्स भएको हुनाले हामीले रिएलोकेट गर्नु पर्ला एउटा यो लजिकबाट हामी जान सक्छौं भने अर्को एउटा एक लेभलको एजम्पसन हामी गर्न सक्छौं यसको मतलब यो दुवैको जुन ग्याप छ त्यो सेलिङ एक्सपेन्सेस त्यति मात्रै एजम्पसन गरेर पुगेन त्यो सेलिङ एक्सपेन्सेस छ भने त्यसलाई प्रोडक्टमा कसरी बाँड्ने त क्वेशन त साइलेन्ट छ हामीले दोहोरो एजम्पसन लिनु पर्ने हुन्छ एउटा द डिफरेन्स बिट्विन एक्चुअल कस्ट एन्ड एस्टिमेटेड कस्ट एज पर के भन्छ गिवन प्रॉफिट मार्जिन इज selling expense and that selling expenses shall be allocated between product A, B and C in some ratios maybe तपाईले कसैले सर सेल्स को रेशियो मार्दिनु भन्ला कसैले सर कस्ट अफ सेल्स को रेशियो मार्दिनु भन्ला त्यो चाहिँ एजम्पसन लिनु जरुरी छ सो त्यो डिफरेन्स लाई तपाई के एज्युम गर्नुहुन्छ त्यसको बेसिसमा यो अगाडि बढ्न सक्छ सो एक्चुअल जोइन्ट कस्ट एलो गर्ने हो एस्टिमेटेड जोइन्ट को रिस्पेक्टमा यस निहारिका दैट इज वन अफ द वे अफ डुइङ इट राइट but another way could be you identified the difference and that difference you consider as if it is selling expenses hidden expenses not given not expressed in the question if that is not expressed in the questions the balancing figure has to be identified and that balancing figure shall be assumed as it is selling expenses and further assumed that selling expenses shall be allocated between A, B and C in the ratio of either sales or cost of sales so assumption लिएर त्यो ब्यालेन्सिङ फिगरलाई पनि गर्न सकिन्छ तपाई नलिएको खण्डमा तपाई रिएलोकेट गर्नु होला सो प्राय अथरहरुले त्यो काम गरेको हुनाले त्यो चीज ध्यानमा राख्नु है स्टडी मटेरियलमा पनि तपाईहरुसँग किताब छ तपाई हेर्न सक्नुहुन्छ मैले त्यही अनुसार गर्न खोजे भने मैले भने ठीक छ एउटा एक्सपेन्सेस सेलिङ एक्सपेन्सेस आउन सक्ला है त्यो मैले ब्यालेन्सिङ फिगरको रूपमा राख्दिए र यसको लागि नोटमा कहीं न कहीं तपाई लेख्नुस् यो सेलिङ एक्सपेन्सेसमा ऑनलाइन किताब डाउनलोड करो ना भाई इतना सारा इंटरनेट में खर्चा करता है फेसबुक खेलता रहता है सो त्यसो भए दिस इज कस्ट अफ प्रोडक्सन है त्यसमा हामीले फर्दर प्रोसेसिङ कस्ट माइनस गरौं अनि त्यसपछि आउने कस्ट वुड बी जोइन्ट कस्ट र यसरी ब्यालेन्सिङ फिगर निकालेर क्याल्कुलेट गर्दाखेरि जोइन्ट कस्ट जुन आउँछ तपाईलाई थाहा छ जोइन्ट कस्ट वुड बी अलवेज इक्वल टु एक्चुअल जोइन्ट कस्ट है त्यसैले अब यहाँ पहिला यो 12,000 यो कम्प्लिट गरौँ पहिला यो 9,400 8,400 यो 6,400 सेलिङ एक्सपेन्सेस पछि निकालौँ न जबसम्म सेलिङ एक्सपेन्सेस कम्प्लिट हुँदैन बाँकी पार्ट कम्प्लिट हुन्न तर यो लेभल त तपाई कम्प्लिट गर्न सक्नुहुन्छ नि मानौ एस्टिमेटेड जोइन्ट कस्ट नै एक्चुअल जोइन्ट कस्ट हो जो कि क्वेशनमा दिएको छ 18,000 इफ दिस इज 18,000 फर्दर प्रोसेसिङ कस्ट भर्खरै तपाईहरुले भन्नुभयो 6,300 यसको मतलब यो 24,300 24,300 है
त्यसको मतलब ब्यालेन्सिङ फिगर कति आयो त 2500 हैन र। महेश मैले भर्खरै भने नि, मानौ मैले यो लाइन, yes Mahesh, I said there could be two situations to it. प्र्याक्टिकल लाइफमा त हामीलाई एक्ज्याक्टली नै थाहा हुन्छ नि, सेलिङ एक्सपेन्सेस गरे हुन्छौँ, त्यसको किताबमा रेकर्ड भएको हुन्छ, हामीलाई समस्या हुँदैन। तर यसरी क्वेशन्स बनाउँदाखेरि क्वेशनमा केही कुराहरू हिडन रहन्छ, त्यो हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो दुईटा अप्रोच हुने हो। एउटा अप्रोचमा मेरो एस्टिमेटेड जोइन्ट कस्ट र एक्चुअल जोइन्ट कस्ट सेम हुने गरी हामी मानेर यो मिसिङ फिगर निकालौँ, र यो मिसिङ फिगर निकालेपछि यसलाई रिएलोकेट गर्दौ एउटा सर्टेन एजम्पसनको बेसिसमा। एउटा अप्रोच त्यो हुने हो। सेकेन्ड अप्रोच के हुने हो, क्वेशनमा केही दिएको छैन, अननेसेसरी एजम्पसन किन लिने, बरु म एस्टिमेटेड जोइन्ट कस्ट निकाल्छु र एक्चुअल जोइन्ट कस्टलाई एस्टिमेटेड जोइन्ट कस्टको रेशियोमा बाँड्दिन्छु, राइट। सो यस तरिकाले दुईटा फरक फरक एप्रोच भएपछि होइन युवराज, दुवैको एउटै होइन। किन होइन भन्दाखेरि सेलिङ एक्सपेन्सेस बाँड्दाखेरि तपाईले एउटा सर्टेन एजम्पसन पर्सेन्टेजमा बाँड्नुहुन्छ, जबकि जोइन्ट कस्टको कुरा गर्नुहुन्छ भने त्यो रिवाइज्ड भ्यालु आएको कस्ट नै एलोकेट भइरा हुन्छ। सो जोइन्ट कस्टमा एस्टिमेटेड जोइन्ट कस्टको रेशियोमा बाँड्दाखेरि आउने टोटल कस्ट अफ प्रोडक्ट ए र यसरी एलोकेट गर्दाखेरि आउने टोटल कस्ट अफ प्रोडक्ट ए। टोटल कस्ट अफ प्रोडक्ट ए भनेपछि सेलिङ एक्सपेन्सेस, फर्दर प्रोसेसिङ एक्सपेन्सेस र जोइन्ट कस्ट तीनटालाई जोडेर तपाईँ हेर्नुस्, र एस्टिमेटेडको लजिकमा जोइन्ट कस्टलाई बाँड्नुस्, त्यसमा टोटल हेरेर हेर्नुस्, दुवै फरक फरक हुन्छन् है, सेम हुँदैन। त्यसैले दुईटा अप्रोच मध्ये कुन एप्रोच तपाईँ फलो गर्नुहुन्छ त्यसको बेसिसमा यो बन्ने हो। सो डिफरेन्ट अथर डिफरेन्ट किताबमा फरक फरक तरिकाले यसलाई प्रेजेन्ट गरिएको छ। तर अगेन एज आई सेड, यु हैव टु be very clear in your mind which approach you are following, and you basically you specify the same in your note. Solution गर्ने बेलामा लेख्दिनु कि add no गरे भए estimate हो, yes ल। सो अब भन्नुस् त यो 25 से निकालिसकेपछि फर्दर मैले के एजम्पसन गरे, म सेलिङ एक्सपेन्सेस लाई has been assumed to be allocated कुन रेशियोमा बाँड्ने भन्नुस् है, इन द रेशियो अफ सेल्स, इन द रेशियो अफ सेल्स, या कसैले के लेख्न सक्ला एज पर्सेन्टेज अफ सेल्स, त्यो लेख्यो भने सो 2500 लाई यिनीहरुको रेशियोमा बाँड्नुस् 1250 र कति आउँछ 2500 बाट 1250 यो हुने भयो भने 600 अनि कति होला 750 र 500 हो, यस। सो माइनस गर्नुस् अब कति हुन्छ 10,750 यहाँ 7,650 र यता 5,900। फर्दर प्रोसेसिङ कस्ट क्वेशनमा दिएको छ 2750, 2150 र 1400। सो 2750, 2150 र 1400 माइनस गर्नुस्, यो कति भयो 8000, यो 5500 र यो 4500। सो यही कस्ट नै जोइन्ट कस्ट एक्चुअल, बिकज तपाईले यो मेसिङ फिगर निकाल्दाखेरि यही मानेर सुरु गर्नु भएको थियो कि जोइन्ट कस्ट एस्टिमेटेड र एक्चुअल सेम छ भनेर है। यसरी सबभन्दा पहिला हामी एलोकेसन टुङ्ग्याउने, टुङ्ग्याइसकेपछि त्यति काम गरिसकेपछि यति पार्ट हुन साथ अब हामीले जोइन्ट प्रोसेस अकाउन्ट बनाउनु पर्यो। क्वान्टिटेटिभ डिटेल
तपाईं चेक गर्नुस् न, मैले भने नि कुनै एउटा एप्रोच मैले बुकमा राखिदिन्छु, तर बाँकी नोटमा त डिस्कस गर्ने बेलामा वी शुड बी नोइङ इट न, देयर कुड बी अल्टरनेटिभ वे अफ डुइङ अल्सो. द्याट इज द रिजन आई एम एक्सप्रेसिङ अल्सो कि यदि तपाईले सेलिङ एक्सपेन्सेस नराखेको भए एस्टिमेटेड जोइन्ट कस्ट अलि बढी आउँथ्यो, त्यसलाई फेरि रिएलोकेट तपाईँ गर्नुहुन्थ्यो एक्चुअल जोइन्ट कस्टलाई, त्यो बेलामा एस्टिमेटेड जोइन्ट कस्टको रेसियोमा एलोकेट हुँदाखेरि यो जोइन्ट कस्टको भ्यालु फरक आउँथ्यो है. सेकेन्ड अप्रोच पनि छ यसलाई गर्नको लागि. अब क्वेसनमा क्वान्टिटेटिभ डिटेल नदिएको हुनाले एउटा कलमबाट मात्रै सुरु गर्दा भयो है. सो जोइन्ट प्रोसेसमा के खर्च गरेछ, मेटेरियल, लेबर र कन्भर्जन कस्ट छ है, अन कस्ट. सो टु मेटेरियल्स, टु लेबर, टु अन कस्ट, अदर कस्ट बेसिकली कन्भर्जनमा लाग्ने कस्टहरु हैन. 7500 टोटल 18,000. यसको एलोकेसन गर्दाखेरि प्रोडक्ट वाइज तपाईले ट्रान्सफर गर्नुभएको छ है, गर्नुभएको छ. कति कति अमाउन्ट 8,000, 5500 र 4500 राइट. सो बाई ए प्रोडक्ट अकाउन्ट, बाई बी प्रोडक्ट अकाउन्ट र बाई सी प्रोडक्ट अकाउन्टमा ट्रान्सफर गरिदिनुस्. सो 8,000, 5500 र 4500 ट्रान्सफर भयो 18,000 है. अब ए प्रोडक्ट एकाउन्टमा न इन्डिभिजुअल फर्दर प्रोसेसिङ हुन्छ, त्यस्तै बी मा आफ्नो फर्दर प्रोसेसिङ र सी मा आफ्नो फर्दर प्रोसेसिङ हुन्छ. त्यो गरिसके पश्चात त्यसलाई सेल गर्नुहुन्छ, सेल गरेर तपाईँ प्रॉफिट अर्न गर्नुहुन्छ. सो यो इन्डिभिजुअल स्टेटमेन्ट बन्यो है. तीनवटाको फरक फरक इन्डिभिजुअल अकाउन्ट हामीले बनाउनु पर्छ. सो कसरी बनाउने, इट्स बेसिक प्रिटी क्लियर, सिम्पल दिएको छ. मानौ मैले ए जो कि मेन प्रोडक्ट हो, ए प्रोडक्ट अकाउन्ट बनायो भने सबभन्दा पहिला कस्ट जोइन्ट प्रोसेसबाट ट्रान्सफर भएर आएको छ टु जोइन्ट प्रोसेस अकाउन्ट. जोइन्ट प्रोसेसबाट 8,000 रुपैयाँ तपाईले ट्रान्सफर गर्नुभएको छ. अब यसमा फर्दर प्रोसेसिङको खर्च गरिरहनु भएको छ. मेटेरियलमा 1120, लेबरमा 840, अन कस्ट 790. टु मेटेरियल, टु लेबर, टु अन कस्ट. कति कति मेटेरियल वाज हाउ मच, 1120, 840 र 790. So this has become the total cost against product A, right? अब सोच्नुस् है, हामी यो प्रोडक्टलाई यदि सेल गर्छौं भने, यो प्रोडक्टलाई यदि सेल गर्छौं भने सेलिङ एक्सपेन्सेसको सिचुएसनबाट गएको हुनाले सेलिङ एक्सपेन्सेस पनि इन्कर भयो होला. तर अहिले हामी यसलाई के गर्छौं, कस्ट अफ गुड्स सोल्डमा ट्रान्सफर गरिदिन्छौं है. सो हामी बाइ कस्ट अफ गुड्स सोल्ड भनेर यो सबै अमाउन्टलाई 8 1 9 कति हुने भयो, 9,960, 10,750 यस है. यसरी नै प्रोडक्ट ए को पनि, बी को पनि, सी को पनि, डी को पनि, जे प्रोडक्ट छ सबैको सीओजीएस तपाई निकाल्नुहुन्छ राइट. अब सीओजीएस लाई सेल गर्दाखेरि सेलिङ एक्सपेन्सेस गर्ने भो, सेल्स अमाउन्ट दिएको छ, यु विल बी एबल टु नो ऑल द अमाउन्ट. सेल्सबाट सीओजीएस हटाएपछि ग्रॉस प्रॉफिट कति आयो, माइनस सेलिङ एक्सपेन्सेस गरेपछि नेट प्रॉफिट कति हो. सो इन्डिभिजुअल प्रोडक्ट ए को जसरी गर्नुभयो, प्रोडक्ट बी को पनि, प्रोडक्ट सी को पनि. अब यदि हामीले जोइन्ट एस्टिमेटेड जोइन्ट कस्टलाई को रेशियोमा एक्चुअल जोइन्ट कस्टलाई एलोकेट गरेको सिचुएसन र अप्रोचबाट गएको भए, त्यसमा हामी सेलिङ एक्सपेन्सेस ननिकालेर नै क्याल्कुलेसन गरेको भए के हुन्थ्यो होला, हामी सेपरेटली स्टेटमेन्ट नबनाएर यसैमा यही स्टेटमेन्टमा हामी यसलाई बेचेर प्रॉफिट निकाल्न सक्थ्यौं. तर अहिले गर्न अति यो सिचुएसनमा यो अप्रोचमा गर्न त्यति उपयुक्त छैन. किन छैन, बिकज यो मात्रै फाइनल कस्ट होइन, यसपछि पनि सेलिङ एक्सपेन्सेस भएको छ, त्यसपछि मात्रै यसलाई सेल गर्न सकेको छ. अब कतिपयले के गर्छन्, सर सेलिङ एक्सपेन्सेस पनि यही हाल्दिन्छु, यही सेल्स हाल्दिन्छु, यही प्रॉफिट निकाल्दिन्छु. अल्टिमेटली रिजल्ट अफ प्रॉफिट त सेम नै रहन्छ, तर एउटा प्रोटोकल चाहिँ स्टेटमेन्ट बनाउने, एउटा प्याटर्न चाहिँ स्टेटमेन्ट बनाउने, त्यसमा हामी मिस गरिहाल्छौँ है. सो यो प्रोडक्ट ए को जसरी हामीले बनायो त्यसरी क्विकली प्रोडक्ट बी र प्रोडक्ट सी को पनि बनाउनुस् त.
मैले COGS मा ट्रान्सफर गरे कस्ट अफ गुड्स सोल्ड, यसमा सेलिङ एक्सपेन्सेस त हुन बाँकी छ। सो कतिपयले यसलाई चाहिँ लाई मानौ यही स्टेटमेन्टको कन्टिन्युटीलाई नै ध्यानमा राखेर यो कस्ट अफ गुड्स सोल्ड छ, हामी त पहिला कस्ट अफ गुड्स सोल्ड निकालौं र तीनवटा कलमनार स्टेटमेन्ट बनाएर स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस पनि बनाउन सक्छौं सेपरेटली है। प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी को पहिला निकालिहालौं, त्यसपछि तीनटैको निकालिसकेपछि लास्टमा स्टेटमेन्ट अफ प्रॉफिट और लस है। त्यो गर्ने बेलामा हामीलाई थाहा छ तीनवटा प्रोडक्ट छ। सो प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी र टोटल है। यो तीनवटा प्रोडक्ट सबैको इङ्क खराब भइरहेछ है। ल अब तपाई के गर्न सक्नुहुन्छ, यतातिर सेल्स लेस सेलिङ एक्सपेन्सेस है, कस्ट अफ सेल्स लेस कस्ट अफ प्रोडक्सन, यो जुन निकाल्नु भएको छ, या कस्ट अफ गुड्स सोल्ड जुन यहाँ निकाल्नु भएको छ, कस्ट अफ गुड्स सोल्ड अनि लास्टमा प्रॉफिट। फाइनल प्रॉफिट हामी यसरी तीनटै प्रोडक्टको प्रोडक्ट वाइज र टोटल निकाल्न सक्छौं। यसमा के गर्नु, 10,750 यसरी यहाँ निकाल्नु भो, सबै स्टेटमेन्टबाट यो फिगरहरु निस्किन्छ, टोटल आउँछ and you will be able to arrive है। कहाँ कुनमा देखाउनु पर्छ विद्या, त्यो त अलरेडी हामीले जोइन्ट प्रोसेस एकाउन्टबाट प्रोडक्ट ए मा ट्रान्सफर गरिसक्यौं, जोइन्ट प्रोसेसबाट नै हैन, त्यहीबाट त ट्रान्सफर गरेका छौं नि। टोटल लेख्दा पनि हुन्छ, त्यो स्टेटमेन्ट नबनाएको भए हामी तपाईले भने अनुसार त्यसको एउटा लजिक लिएर यसलाई मटेरियल लेबर ओभरहेड छुट्याउनु पर्थ्यो, तर जोइन्ट प्रोसेस तपाईले नोटमा बनाउनु नै भएको छ, त्यसैबाट तपाईले डाइरेक्टली ट्रान्सफर गर्दिनुस् है। सो एउटा यसरी गर्ने भयो हामीसँग प्याटर्न। अर्को के हुन सक्ला कि तपाई यही प्रोडक्ट ए अकाउन्टलाई नै कन्टिन्युटी दिँदै सिधै प्रॉफिट सम्म लग्नुस्, फाइनल प्रॉफिट यसै स्टेटमेन्टमा निकाल्दिनुस्। त्यसको लागि के गर्नु पर्यो, यो कस्ट अफ गुड्स सोल्ड हो, यहाँ हामीले टोटल गर्यौं, यसलाई अर्को साइडमा ट्रान्सफर गरेर सेलिङ एक्सपेन्सेस थपौं, त्यसपछि यसलाई कस्ट अफ सेल्समा ट्रान्सफर गर्दियौं। जुन नर्मल तपाईले कस्ट सिट बनाउँदाखेरि सिक्वेन्शियली जुन कस्ट एराइभ गर्नुहुन्थ्यो त्यही लजिकमा पनि स्टेटमेन्ट एराइभ बनाउन सकिनु। कसरी ल हेर्नुस् एकचोटी, म एउटा प्रोडक्टको बनाइदिन्छु, तपाईहरुले बाँकी प्रोडक्टको आफै बनाउनु होला है। मानौ यसैलाई मैले कन्टिन्युटी दिए, यो कस्ट अफ गुड्स सोल्ड क्यारिड गर्यौं हामीले, यसलाई यतातिर टु कस्ट अफ गुड्स सोल्ड ब्रट डाउन गर्नुस् 10,750। अब यसमा सेलिङ एक्सपेन्सेस गर्नुस्, त्यही गर्थ्यौं नि हामीले, कस्ट अफ गुड्स सोल्डमा सेलिङ एक्सपेन्सेस थप्थ्यौं है, जो कि दिएको छ हामीले एलोकेट गरेको थियौं। सेलिङ एक्सपेन्सेस कति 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 कतिमा एलोकेट भएको थियो, 2500 मा, 2500 लाई एलोकेट गर्दाखेरि एउटा 1250, अर्को 750, अर्को 500 भएको थियो, मैले 1250 यसमा एड गरेँ। यो दुवै जोडेपछि यो के भयो त, कस्ट अफ सेल्स भयो। सो कस्ट अफ सेल्स क्यारी डाउन र यो लाइन तपाई कम्प्लिट गर्नुस्, दैट इज 12,000। यसलाई यता फेरि ट्रान्सफर गर्दिनुस्, टु कस्ट अफ सेल्स ब्रट फरवर्ड 12,000। अब यहाँ टु प्रॉफिट। अब अगेन के हुन्छ, नर्मली यही हामीले कस्टिङ पे प्रॉफिट त पाउँछौं नि, र यहाँ हामीले सेल गर्दिन्छौं। सो बाइ सेल्स 20,000 मा सेल गर्नु हो र 8,000 प्रॉफिट भयो। यसरी 20,000 कम्प्लिट स्टेटमेन्ट एकै ठाउँमा बनाए है। सो दुई तरिकाले हामीले प्रोडक्ट वाइज प्रॉफिटेबिलिटी निकाल्न सक्यौं। एउटा इन्डिभिजुअल स्टेटमेन्ट बनाएर एउटा प्रोडक्ट अकाउन्ट बनाउनुस्, जोइन्ट कस्ट फर्दर प्रोसेसिङ गरेर कस्ट अफ गुड्स सोल्ड, सेलिङ एक्सपेन्सेस, कस्ट अफ सेल्स, सेल्स कम्पेयर गरेर प्रॉफिट निकाल्नु। अर्को अहिले भर्खरै मैले भनेको थिएँ, यो स्टेजसम्म तपाई COGS निकाल्नु, सबै प्रोडक्टको निकालिसकेपछि यसलाई स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा ट्रान्सफर गरेर सेलिङ एक्सपेन्सेस अरु डिटेल जुन दिएको छ त्यसलाई राखेर सेल्ससँग कम्पेयर गर्दै प्रॉफिट हो यस देवांश, त्यही प्रोडक्ट एक स्टेटमेन्टकै कन्टिन्युटी हो। सीडी लाई मैले त फेरि ब्रट डाउन गरेछु, त्यसपछि कन्टिन्यू गर्दै गइरहेछ। यस, किन त्यसरी भयो,
उज्जवलले भनिरहेछ नि सर यदि एस्टिमेटेड को एलोकेसन को बेसिसमा गरेको भए प्रॉफिट 9128 आयो। अब हेर्नुस् न किन आयो, बिकज त्यहाँ सेलिङ एक्सपेन्सेस 0 मानिदिनु भयो, त्यसै कारणले नै आयो है। सेलिङ एक्सपेन्सेस 0 छ, रिएलोकेट गर्नुभयो, फरक पर्यो नि प्रॉफिटमा हैन। त्यसैले दुवै एप्रोचमा प्रॉफिटेबिलिटी फरक हुन्छ। त्यसैले हाम्रो कर्तव्य के छ कि हामी जुन अप्रोच फलो गरे त्यसलाई स्पेसिफाई गरिदिउ क्लियरली राइटिङमा। since there has been since estimated joint cost is lower than or more than the actual joint cost, so it has been further allocated in the ratio of estimated joint cost, assuming there is no other expenses. कसैले के अप्रोच मान्ला, the difference has been assumed as selling expenses and further assumed to be allocated in the ratio of sales. दुईटा अप्रोच त निस्क्यो यहाँबाट। दुवै अप्रोचको बेसिसमा गर्नुभयो भने प्रॉफिटेबिलिटी फरक फरक हुन आउँछ। क्लियर छ? सो प्रोडक्ट ए को कन्टिन्युटीमा स्टेटमेन्ट गरेर प्रॉफिट सम्म पुग्नु भयो, त्यस्तै प्रोडक्ट बी को पनि प्रोडक्ट सी को पनि गरेर तपाई पूर्ण रूपले स्टेटमेन्ट बनाउन सक्नुहुन्छ। यसमा पनि मैले भने नि तपाई मात्रै सीओजीएस सम्म फाइनलाइज गर्नुस् र त्यसपछि एउटै कलमनार स्टेटमेन्ट बनाएर पनि प्रॉफिटेबिलिटी बनाउन सकिन्छ। सो प्राय अर्गनाइजेसनहरुमा फरक फरक तरिकाले बनाइरा हुन्छ, हामीले बुझिराख्नु पर्यो कि देयर आर मल्टिपल वेज अफ डुइङ इट। अब गर्न सक्नुहुन्छ, जसले पनि ए क्वेशन नम्बर 4 मा समस्या देखाएको थियो गर्न सक्नुहुन्छ होला। ग्रेट। ल अब हामी एउटा नयाँ च्याप्टरतिर लागौं, बिस्तारै बिस्तारै त्यो च्याप्टर गरौँला। सर स्टिल इलेक्सन 15 मा प्रोडक्ट बीलाई फर्दर प्रोसेसिङ गरी 30,000 लस कसरी आयो? अच्छा, मनी शंकरले इलस्ट्रेसन नम्बर 15 मा, लेट मी शो इलस्ट्रेसन 15। हैन भाइ, एजम्पसन गर्दा जे पनि हुँदैन, तर एजम्पसन लजिकल एजम्पसन लिएर गर्न सक्नु पर्यो हैन। जब क्लियर हुन्न नि क्वेशन, जब मिसिङ इन्फर्मेसन्स रहन्छ, के ग्याप रहन्छ, के इन्फर्मेसन इनकम्प्लिट रहन्छ भने त्यो बेलामा हामीले डिफरेन्ट सर्कमस्टान्सेसमा अप्लाई हुने कुराहरूलाई एज्युम गर्न सक्छ है, तर एजम्पसन लजिकल राखेर गर्नु। यस यस 15 मा तपाईले के भनिरहनु भएको थियो? 30,000 लस कसरी आयो? 2,30,025, 20 र 75,000 युनिट्स अफ 5 प्रोडक्ट रेस्पेक्टिभली। Except product D, remaining products can be further processed and they can be sold at 25, 12, 20 in the case of A, B, C and E. Raw material cost 35,90,000, manufacturing cost 7,47,000 in the manufacturing process which are observed on the product on the basis of net realizable value. The further processing cost of A, B, C are 12,50,000, 1,50,000, 50,000, fixed cost 4,73,000. Prepare the following in respect of the coming year: statement showing income forecast of the company assuming that none of its products are to be further processed. हेर्नुस् है, पोलिसी कै रूपमा पहिला नै भनिसकेको छ। हुन्छ हुन्छ आबिक, कपी चेक गर्नेलाई झ्याउ हुन्छ। त्यही त हाम्रो तपाई यदि क्वेशन पेपर हेर्नुहुन्छ भने माथि लेखेको हुन्छ, so candidates have to can take appropriate assumption wherever necessary हैन। त्यसैले यदि कपी चेक गर्ने मान्छे यदि लजिकली साउन्ड छ भन्ने उले हरेक सिचुएसनको बेसिसमा आन्सर दिन्छ। यस, wherever necessary लेख्या हुन्छ, तपाई क्वेशन्सको सेट पढ्नुस् है। किनभने हामी फिजिक्सको रुल्सहरु पढिरा छैनौं, हामी कहीं न कहीं सब्स्टान्शियली हुने कुराहरुलाई एड्रेस गरिरा छौं र त्यो डिफरेन्ट डिफरेन्ट सिचुएसनमा फरक फरक हुने गरेको हुनाले। ल महेश कसको थियो यो? कसको डाउट थियो? एउटाको डाउट थियो नि, मणिशंकर। ल मणिशंकरलाई मैले अनम्युट गरे।
मणिशंकरसँग एकचोटि सुनौ यसको के डाउट छ यसको 30,000 कहाँबाट हेरेर किन बुझ्न सकेन मणिका शंकर किधर गया भाई या मणिशंकर यू आर अन म्यूट कैन यू स्पीक भन्नुस् त सर सुन्न लास्ट पार्टमा चाहिँ त्यो डिसिजनमा लेख्नु भएको छ नि हैन 30,000 त्यो चाहिँ कसरी आयो त्यो बुझिन पार्ट नम्बर सी मा है हजुर पार्ट नम्बर सी को कुरा गरिरहनु भएको छ नि ओके सो अन कम्पेयरिङ द फिगर्स अफ ओके 30,000 कसरी आयो भनेर हजुर हो हेर्नुस् न सीधा प्रोडक्ट नम्बर ए र बी र सी र यी चारै प्रोडक्टको तपाई कम्पेयर गर्नुस् यदि फर्दर प्रोसेस गर्यो भने एक्स्ट्रा रेभेन्यू कति आउँछ प्रोडक्ट नम्बर ए मा फर्दर प्रोसेस गर्यो भने 25 रुपैयाँमा बेचिन्छ र गरेन भने 17 रुपैयाँमा बेचिन्छ यसको मतलब 8 रुपैयाँ एक्स्ट्रा प्रॉफिट आइराछ एक्स्ट्रा रेभेन्यू आइराछ 2 लाख युनिट्समा 2 लाख युनिट्समा 8 रुपैयाँको दरले 16 लाख रुपैयाँ आउने भो जबकि यसलाई फर्दर प्रोसेस गर्दाखेरि 12,50,000 लाग्छ त कहीं न कहीं 3,50,000 रुपैयाँ एक्स्ट्रा प्रॉफिट देखियो प्रोडक्ट बी को सिमिलर कंपैरिजन गर्नुस् सो 13 रुपैयाँबाट 17 रुपैयाँ 4 रुपैयाँ पर युनिट टोटल 30,000 युनिट छ 30,000 इन्टु 4 1,20,000 जबकि यसलाई फर्दर प्रोसेस गर्न गयो भने 1,50,000 फर्दर प्रोसेसिङमा लागिरहेछ इफ यु रिमेम्बर हामीले सुरुदेखि नै to decide about the further production of any product we compare incremental revenue versus incremental cost so incremental revenue because of further processing is 1,20,000 जबकि यसलाई फर्दर प्रोसेस गर्नको लागि लागिरहेछ 1,50,000 तो फर्दर प्रोसेसिङ गर्यो भने उल्टा 30,000 गइरहेछ नि हो मणिशंकर मणिशंकर टाइप गर न मणिशंकरलाई मैले अनम्युट त गरिरहेको छु तर भइरहेको छैन हो सर ओके बुझ्नुभयो बुझ्छु ओके त्यसरी नै हामीले डिसिजन मेकिङमा जहिले पनि इन्क्रिमेन्टल डेल्टा रेभेन्यू वर्सेस डेल्टा कस्ट को लजिकमा जान्छौं कति बढ्यो रेभेन्यू कस्ट भन्दा बढी छ भने इन्क्रिमेन्टल रेभेन्यू इन्क्रिमेन्टल कस्ट भन्दा बढी छ भने वी विल गो फर फर्दर प्रोसेसिङ else will not be going for further processing simple छ yes है हजुर भन्नुस् उज्जवल 16 को फर्स्ट रिक्वायरमेन्ट मा एनआरबी और सेल्स आफ्टर फर्दर प्रोसेसिङ जुन मेथड नि कस्ट एलोकेट गर्दा भयो हैन सर 16 नम्बर है ल 16 नम्बर मा मैले बारम्बार तपाईहरुले भनिरहेको छु क्वेशन क्लियर छ भने मेथड स्पेसिफाई गरिरहेछ भने तपाई आन्सर तिर नजानुस् है क्वेशन हेर्नुस् क्लियरली लेखेको छ जोइन्ट कस्ट आर अ पोर्सन अन द बेसिस अफ भ्यालु एट अफ द डिफरेंट प्रोडक्ट्स र भ्यालु यही दिएको छ हेर्नुस् है यो भ्यालु दिएको छ नि सेल्स भ्यालु कहाँ गयो फिर भाग गयो ऊपर T Limited in the course of refining crude oil obtains 4 joint products A, B, C and D. The total cost at split up was itna that output and sales for the year देखो छ output कति ग्यालन छ टोटल सेल्स पनि दिएको छ र फर्दर प्रोसेसिङ कस्ट पनि दिएको छ माथि नै यो सेल्स भ्यालु दिएको छ है र उसको पोलिसी नै के छ जोइन्ट कस्टलाई जोइन्ट सेल्स भ्यालुको रेशियोमा बाट्ने सो यो जुन लेखेको टर्म छ नि दैट इंडिकेट्स पोलिसी अफ दैट अर्गनाइजेसन दैट डज नॉट चेंज बिकॉज कंपनी डिसाइड्स नॉट टू फर्दर प्रोसेस है एलोकेशन को बेसिस बनिसक्यो त्यसपछि पनि हामीले फर्दर प्रोडक्ट गर्ने प्रोसेस गर्ने नगर्ने कुराको डिसिजन हामीले इन्क्रिमेन्टल रेभेन्यू इन्क्रिमेन्टल कस्ट को रूपमा लिन सक्छ त्यसैले आन्सरमा यदि कहीं मिस्टेक पनि छ भने इग्नोर गर्नुस् है तपाई आफ्नो लजिक साउन्ड राख्नुस् calculate net income of each of these products if further processed what would be the net income if decides to sell the products at split off अब हेर्नुस् है अब पॉइंट नंबर 2 मा उले स्प्लिट अफ में बेचिरहेछ भने
के उसले पोलिसी चेन्ज गरिहाल्छ एलोकेसनको? एलोकेसन त गरिसक्नुभयो तपाईले नि। सो एलोकेसन एकचोटि भइसकेकै कस्टमा उसले के गर्छ? फर्दर प्रोसेसिङ कस्ट इन्कर गर्दैन, त्यही कस्ट रहन्छ र उसलाई एट स्प्लिट अफ को बेलाको जुन सेलिङ प्राइस छ त्यसमा बेचिदिन्छ अनि प्रॉफिट लस निकालिहाल्छ। Point number 3 ma, if the company expects to operate the same level of production and sales in next year, could the company increase the net income by altering its processing decision? If so, what would be the expected overall net income? त्यही भइहाल्यो, incremental revenue, incremental cost को रूपमा गर्ने। क्लियर छ उज्जवल? ओके ग्रेट। ल सो अगाडि बढौं त्यसो भए आज बढ्ने आज अगाडि। ल तपाईहरु सबैसँग भाइबर त छ नि है? सो भाइबरमा मैले एउटा सानो डकुमेन्ट पठाएँ, मैले। जस्तै ए र बी दुवैले पाउनुभयो डकुमेन्ट? हैन, अरु हामीले थपौँला। सबैले हेर्नुस् त। पासवर्ड प्रोटेक्टेड छ, यस है। ओके, सो लेट्स कम टु दिस है। तपाईहरुले एकचोटी पढ्नु होला, 20 पेज जतिको छ। एकदम पढ्दाखेरि रमाइलो पनि लाग्छ हैन? रमाइलो लाग्नुको मतलब यु विल बी, हुन्छ नि कुनै हामी राम्रो डकुमेन्ट हेर्छौं भने पढौ जस्तो लाग्छ, त्यसै हिसाबले प्रेरित भएर नै बनेको छ। तपाई हेर्नुहुन्छ भने कलर कम्बिनेसनको लजिक पनि त्यही राखेको छौं हामीले। आउने दिनमा चाहिँ यस हामी लेखिरहेको छु म बुक, त्यसको पार्ट मात्रै हो मैले पीडीएफ मा कन्भर्ट गरेर तपाईलाई दिए, अहिले पब्लिश भएको छैन, आउने बेलामा हुन्छ है। ल अब ध्यान दिउँ हामी। सो हाम्रो यो च्याप्टरमा नेम रंगी कलरमै हामीले प्रिन्ट गराउने, म प्रिन्ट गराउने सोचिरहेको छु कि हैन। अब हेर, यदि तिमीहरुको एओसी को क्लास हुने बीचमै यदि पब्लिश भयो भने फ्रीमै पाउँछौ, पछि किन्नु पर्यो भने त अब दुकानमा गएर किन्नु पर्ला, त्यो बेलामा सोचौँला। अहिले त यतातिर ध्यान दिनुस् न है। ल सो मार्जिनल कस्टिङ त्यसरी हामीले इफ यु रिमेम्बर स्ट्यान्डर्ड कस्टिङ को बेलामा पनि मैले एउटा टर्म युज गरिरहेको थिएँ। नर्मली कस्टिङ टर्मलाई हामीले एउटा मेथड अफ क्याल्कुलेटिङ कस्ट को रूपमा कन्सिडर गरिरहेका हुन्छौँ। त्यसैले कहिलेकाहीँ च्याप्टरको नाम हेर्ने बित्तिकै यो पनि एउटा नयाँ मेथड होला कि भनेर लाग्छ, तर स्ट्यान्डर्ड कस्टिङ त्यस्तो त थिएन। एउटा एनालिटिक्स कसरी गर्ने, कसरी हामीले भेरिएन्सहरु निकाल्ने, सोचेको भन्दा एक्चुअल कस्टहरु फरक पर्यो भने कसरी त्यसलाई इन्टरप्रेट गर्ने भन्ने कुराहरु हामीले डिस्कस गर्यौं। त्यसै नै यो च्याप्टरमा पनि हामीले कुनै नयाँ मेथड अफ कस्टिङ कुरा गर्ने छैनौं, बरु कस्ट बिहेभियरलाई कसरी अन्डरस्ट्यान्ड गर्ने र ती कस्ट बिहेभियरलाई इन्टरप्रेट गरेर कसरी एनालाइज गर्ने, त्यस्तो अप्रोचमा यो च्याप्टरलाई हामीले अगाडि लग्नेछौँ है। यो च्याप्टरबाट हामीले लर्न गर्नुपर्ने धेरै अब्जेक्टिभहरु छ। त्यो फर्स्ट पेजमा तपाई हेर्न सक्नुहुन्छ, हामीले के नयाँ टर्म्सहरु सिक्ने छौं, के सिचुएसनमा त्यसलाई अप्लाई गर्ने छौं, त्यो सबै कुराहरु हामी यो च्याप्टरबाट लर्न गर्नुपर्ने छ है। सो बिफोर गोइङ अहेड, म तपाईहरुको बेसिक जुन कन्सेप्ट छ नि त्यसलाई पहिला रिकन्सिडर गर्ने कोसिस गर्छु। हामीले के अहिलेसम्म कस्टको बारेमा बुझेका छौं, या इभन क्याप 1 मा पनि इकोनोमिक्स पढ्ने बेलामा पनि कस्टहरुको हामीले गर्दाखेरि वी हैव अन्डरस्टुड समथिङ आउट अफ द कस्ट, राइट? यति दिनदेखि हामी पढ्दै आइरहेका छौं। न कस्ट यदि हामीले भेरिएबिलिटीको आधारमा हेर्ने हो है, अन द बेसिस अफ भेरिएबिलिटी, अन द बेसिस अफ भेरिएबिलिटी हेर्ने हो भने कस्ट कति थरीको हुन्छ? सबैले थाहा होला। कस्ट कति थरीको हुन्छ? भेरिएबिलिटीको आधारमा, मतलब कस्ट भेरी हुने नहुनेको आधारमा यदि कस्टलाई बाँट्ने हो भने कस्ट कति थरीको हुन्छ? ल कसैले 2 लेखिरहेछ, कसैले 3 लेखिरहेछ है, सेमी पनि हो नि। ओके, सो अब
कसैले फिक्स्ड भन्यो होला, कसैले भेरिएबल भन्यो होला, एकजनाले अझै भन्यो सर एउटा अझै पनि त हुन्छ सेमी भेरिएबल। ल सेमी भेरिएबलमा हामी पछि आउँला, पहिला यिनीहरुको अढाई सेमी छ भने 2.5 हैन हैन यतातिर ध्यान दिनुस् है, तपाईहरुले फाल्तुको कुराहरु नलेख्नुस् है, उचित कुराहरु लेख्नुस्। ल सो भेरिएबिलिटी को बेसिसमा हेर्नु हो भने देयर आर these three you guys have told। अब एक एक गरेर पहिला बुझ्ने कोसिस गरौँ न। फिक्स्ड कस्ट को कुरा गर्दाखेरि अहिलेसम्म तपाईले के बुझ्नु भएको छ फिक्स्ड कस्टमा? what actually you have understood about fixed cost? के बुझ्नु भएको छ फिक्स्ड कस्ट? विक्की को सैलरी इज फिक्स्ड कॉस्ट इंडिपेंडेंट विथ आउटपुट। के फोनी थाहा छैन, के पनि थाहा छैन मिस्टर 360 लाई। डजन्ट चेंज विथ चेंज इन आउटपुट। यस ये ब्ला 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 सबैले लेख्यो। ओके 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 तो प्राय सबैलाई एक लेभलको अन्डरस्ट्यान्डिङ छ कि फिक्स्ड कॉस्ट इज बेसिकली that cost which does not have relationship with your output. Why I said not relationship with output? It means with changes in the volume, it does not change. It remains constant. It remains fixed at all scale of production. Right? La. अब यदि यसलाई मैले ग्राफको रूपमा इन्डिकेट गरे भने मानौ this is x which indicates volume or units भनौं न, यतातिर हामीले भनौं अमाउन्ट लेखिरहेको छौं, कस्ट्स लेखिरहेको छौं। सो यदि x र y एक्सिसमा हामीले रिस्पेक्टिभ भेरिएबल्सलाई राख्न कोसिस गर्यो भने चाहे तपाई 0 युनिट्स प्रोड्युस गर्नुस् यो कस्ट यति लागिरहेछ, चाहे तपाई 100 युनिट्स प्रोड्युस गर्नुस् त्यो कस्ट पनि यति नै लाग्छ, चाहे 200 युनिट्स प्रोड्युस गर्नुस् त्यो कस्ट पनि उति नै लाग्छ। इट मीन्स एट ऑल स्केल अफ प्रोडक्शन दिस कस्ट शैल रिमेन कांस्टेंट। जब यो कांस्टेंट रहन्छ भने it will have a straight line, it will have a straight line which is parallel to your x axis, right? And your line ले y axis मा जहाँ गएर इंटरसेप्ट गर्छ यो ठाउँ यो भनेको मेरो के हो फिक्स्ड कस्ट, यति अमाउन्ट भनेको मेरो फिक्स्ड कस्ट हो। यो लाइनलाई हामीले फिक्स्ड कस्ट को लाइन भन्छौं। दिस लाइन इज नोन एज फिक्स्ड कस्ट लाइन। I don't know, blur भयो जस्तो छ। Okay, now it's fine now. Okay, so the fixed cost को बिहेभियर यसबाट हामी थाहा पाउन सक्छौं कि यदि मेरो टोटल फिक्स्ड कस्ट को कुरा गर्ने हो भने irrespective of changes in units it shall remain constant. That is the reason this line is parallel to x axis, and a point where this line bisects y axis, intercepts y axis, that point indicates the cost of your or the fixed cost of your organization, right? अब त्यो लजिक में जाने हो भने यसको मतलब म 1 युनिट बनाउँछु त्यो बेलामा पनि टोटल फिक्स्ड कस्ट सेम रहन्छ, 10 युनिट बनाउँछु भने पनि यो सेम रहन्छ, 100 युनिट्स बनाउँछु भने पनि यो सेम रहन्छ। यसको मतलब with increase in scale, with increase in volume, with increase in units of production, my fixed cost per unit keeps on decreasing. Okay ना? So जो यहाँबाट सुरु भयो त्यो घट्दै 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 गइरा हुन्छ, राइट? यसलाई हामीले फिक्स्ड कस्ट पर युनिट को लाइन को कुरा गर्ने हो भने it keeps on decreasing with every addition of units of production, right? यतिसम्म तपाईहरुले पढ्नु भयो होला। त्यसै कारणले कहिलेकाहीँ भन्छौं कि फिक्स्ड कस्ट पर युनिट इज भेरिएबल, हैन? पर युनिट फिक्स्ड कस्ट इज भेरिएबल भन्ने गर्छौं नि हामी। त्यही लजिक छ, बिकज किनभने यो
न्युमेरेटर त सेम रहने भयो तर नम्बर अफ युनिट्स चेन्ज हुँदै गयो कन्स्टेन्टमा न्युमेरेटर छ डिनोमिनेटर चेन्ज हुँदै गइरहेछ भने अफ कोर्स यो रिजल्ट जुन छ त्यो हरेक सिचुएसनमा घट्दै गइरा होला मानौ 100 युनिटले डिभाइड गर्नुस् भ्यालु फरक आयो 1000 ले गर्नुस् भ्यालु फरक आयो तर कन्टिन्युअसली घट्दै गइरहेको हुन्छ सो कहीं न कहीं मार्जिनल कस्टिङ च्याप्टर पढ्दाखेरि एउटा सबभन्दा प्राइमा फेसी एजम्पसन के छ कि अर्गनाइजेसनमा कतिपय यस्ता कस्टहरु हुन्छ जो कि फिक्स रहन्छ there would be some or other cost in the organizations which would be fixed in nature fixed means it does not have any role to play of changes with volume volume को changes ले गर्दा यसको cost मा कुनै फरक परिरा हुँदैन यो आफ्नै फिक्स्ड रिजिड cost मा constant बस्या हुन्छ सबभन्दा पहिलो एजम्पसन यो च्याप्टर को लागि माइन्डमा राख्नु होला कि यसले के लजिकबाट काम गर्छ रिलेशनशिप इस्टाब्लिश गर्ने बेलामा एनालिसिस को रिलेशनशिप इस्टाब्लिश गर्ने बेलामा कि मेरो रिलेशनशिप प्रॉफिट भोल्युम र कस्ट को गर्दाखेरि एउटा कस्ट त्यसमध्ये यस्तो हुन्छ जो कि फिक्स्ड रहन्छ त्यो हरेक स्केल अफ प्रोडक्सन मा हरेक भोल्युम अफ प्रोडक्सन मा कन्स्टेन्ट रहन्छ राइट त्यो तपाईहरुले पनि भन्नु भएको छ सर भेरिएबिलिटी को आधारमा एउटा कस्ट हुन्छ जसको नाम छ फिक्स्ड कस्ट ओके जी ल अब अर्को कस्ट को कुरा गरौं and that cost is variable cost right ल सो भेरिएबल कस्ट को कुरा तपाईहरुले गर्नुहुन्छ भने भन्नुस् त यो कस्ट भनेको के हो जो कि हरेक स्केल अफ प्रोडक्सन साथ चेन्ज हुँदै जान्छ राइट जस्तै यदि म कुरा गर्ने हो भने मानौ 0 स्केल प्रोड्युस गर्नुहुन्छ भने कस्ट 0 नै लाग्छ 10 प्रोड्युस गर्नुहुन्छ भने मानौ 10 रुपैयाँ पर युनिट को दरले छ भने 100 लाग्ला 100 युनिट 20 युनिट प्रोड्युस गर्नुहुन्छ भने 200 लाग्ला 30 युनिट प्रोड्युस गर्नुहुन्छ भने 300 लाग्ला यसरी यो लाइन कहीं न कहीं स्टार्ट्स जो कमन एक्सिस बाट स्टार्ट भयो र यो एउटा लिनियर लाइन को शेप मा अगाडि बढ्दै गयो तर यो लिनियर लाइन को शेप मा भेरिएबल कस्ट लाइन लिनियर लाइन को रूपमा जो यो कस्ट यो लाइन जुन एकदम एउटा सर्टेन एंगल मा मेबी इट कुड बी 45 डिग्री सेल्सियस तो 45 डिग्री सेल्सियस को सरी 45 डिग्री को एंगल मा यो माथि गइराछ र एउटा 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 एक्सिस समातेको सर स्ट्रेट लाइन को रूपमा माथि गइराछ सो यो कस्ट को लाइन ले पनि आफ्नो क्यारेक्टरिस्टिक क्यारी गरिराछ ले के क्यारी गरिराछ यसमा यो एकदम स्ट्रेट लिनियर तब मात्रै हुन सक्छ जब मेरो भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट रहन्छ फिक्स रहन्छ अदरवाइज मानौ भोल्युम डिस्काउन्ट को कुरा होला नर्मली मार्केट में हुन्छ नि हामी कुनै पनि मटेरियल किन्न जान्छौं उले भन्छ 10 यूनिट खरीदोगे तो ये रेट लगेगा 100 यूनिट खरीदोगे तो ये रेट लगेगा 1000 यूनिट खरीदोगे तो ये रेट लगेगा भन्छ नि हैन सो त्यो सिचुएसन भयो भने सायद यो लाइन यसरी मुभ गर्दै होला त्यो केसमा यो लाइन लिनियर नभएर सायद अलिकता यसरी यसरी गर्छ होला व्हाई बिकज with every changes in volume there may be some volume discounts being offered by supplier so the volume discount को रोल पर्यो भने मेरो भेरिएबल कस्ट को लाइन एउटा स्ट्रेट लिनियर लाइन नबनेर स्ट्रेट मा लिनियर लाइन नबनेर इट कुड बी अ कर्व इट कुड बी अलि फ्लक्चुएटिङ टाइप को हुन सक्ला so त्यसैले यो च्याप्टर को कुरा गर्ने हो भने यो च्याप्टर एउटा सेकेन्ड प्रिजम्पसन के राखेको छ जुन हामी आउने समयमा यसलाई इस्टाब्लिश गर्ने छौं अझै यसलाई यो दुई तीनवटा एजम्पसन जुन तपाईहरुको माइन्डमा म राखिरहेको छु त्यसलाई रिपिट गरेर हामी एक डिफरेन्ट भोल्युममा गएर हामीले क्वेशन्सहरु गर्नुपर्ने हुन सक्छ डिफरेन्ट स्केलमा गएर गर्नुपर्ने हुन सक्छ राइट so second base assumption जसमा यो पूरी च्याप्टर निर्भर छ त्यो बेस assumption is that variable cost per unit is constant it means यो च्याप्टरले कहीं न कहीं
एक लेभल को यो एनालिसिसले कहीं न कहीं एक लेभल को भोल्युम डिस्काउन्ट बल्क डिस्काउन्ट को कुरालाई इग्नोर गरेको छ। तर हामी यो च्याप्टरको परिधिमा आएर एउटा लेभलको अन्डरस्ट्यान्डिङ डेभलप गरिसकेपछि त्यसपछि भोल्युम र अरु डिस्काउन्ट्सहरुको लजिकलाई पनि हामी इनबिल्ट गर्न सक्छौं। त्यसैले बेसिक डिस्कसन गर्ने बेलामा हामी केही प्रिजम्पसनबाट सुरु गर्नेछौं है कि फिक्स्ड कस्ट shall remain constant, variable cost per unit shall remain constant है। अर्को यो च्याप्टर को कुरा गर्दाखेरि अर्को पनि थर्ड एउटा फाउन्डेसनमा यो च्याप्टर बेस छ। त्यो के छ भन्दाखेरि या त कम्पनी एउटा प्रोडक्ट मात्रै बनाएर बेचिरहा होला, अर्को प्रोडक्ट मल्टिपल मानु कम्पनीले मल्टिपल प्रोडक्ट बनाइराछ भने अब कुन प्रोडक्ट कति युनिट्स बनाएर बेच्छ भन्ने कुराको रेशियो पनि यदि वन पिरियडबाट अर्को पिरियडमा जाने हो भने त्यो पनि कन्स्टेन्ट रहला। मतलब मैले ए र बी दुईटा प्रोडक्ट बनाएर बेचिरहेको छु है। सो यिनीहरुको इन्टरनल रेशियोको कुरा गरिरहेको छु। यो 500 युनिट बनाउँछु भने यो 1000 युनिट बनाउँछु, कहिलेका रेशियो थाहा छ नि 1:2 छ। त्यसको मतलब थ्रु आउट द पिरियड प्रोडक्ट ए र बीचको जुन आपसको रेशियो छ नि भोल्युमको आउटपुटको जुन रेशियो छ त्यो पनि कन्स्टेन्ट रह्यो भने मात्रै यो च्याप्टर स्पेसिफिक अन्डरस्ट्यान्डिङ हामी डेभलप गर्न सक्छौं। सो थर्ड प्रिजम्पसन यो च्याप्टरले के लिएको छ, यदि सिंगल प्रोडक्ट लाइन भएको कम्पनी छ भने त फरकै परेन, तर यदि मल्टिपल प्रोडक्ट लाइन भएको कम्पनी छ भने ती मल्टिपल प्रोडक्टहरुको जुन इन्टरनल भोल्युमको रेशियो छ नि त्यो कन्स्टेन्ट राख्नुभयो भने जुन लेभलको अन्डरस्ट्यान्डिङ हामी यो च्याप्टर र एनालिसिसबाट गर्ने छौं त्यो एप्रोप्रिएट हुन जान्छ। तर त्यसको रेशियोमा फरक गरिदिनु हो भने सायद डिसिजन मेकिङ फरक पर्न सक्छ। त हामी आउने समयमा आउने दिनमा हामी त्यसमा पनि मोर फोकस्ड भएर डिस्कस गर्छौं है। ल अब यो सेकेन्ड एजम्पसन तिर नै लागु जहाँ मैले भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट भनेको थिए। कन्स्टेन्ट भनेपछि मेरो भेरिएबल कस्ट को लाइन एउटा लिनियर लाइन बन्नु है। भेरिएबल कस्ट को लिनियर लाइन बन्नुको मतलब अर्को यो पनि छ कि यसले विथ चेन्जेस इन भोल्युम आफ्नो टोटल भेरिएबल कस्ट इन्क्रिज गरिरा हुन्छ। जति यतातिर भोल्युम बढ्यो कहिलेकाहीँ तपाईको ग्राफ माथितिर बढ्दै गइरहेको छ। सो विथ यसले कहीं न कहीं मेरो आउटपुट सँग डाइरेक्टली प्रोपोर्शनल रिलेशनशिप राखेको छ। आउटपुट जति चेन्जेस हुन्छ मेरो यो कस्ट त्यति नै चेन्जेस हुन्छ। अर्कोतिर फिक्स्ड कस्ट आउटपुट सँग कुनै रिलेशनशिप राखेको छैन। इरेस्पेक्टिभ अफ चेन्जेस इन आउटपुट दैट कस्ट रिमेन्स कन्स्टेन्ट भने यता यो भेरिएबल कस्ट चाहिँ आउटपुट सँग पूर्ण रूपमा कोरिलेसन राखेको हुन्छ। जसरी जसरी आउटपुट चेन्ज भइरहेको हुन्छ त्यसरी नै यसको कस्ट पनि परिवर्तन भइरहेको हुन्छ राइट। ल अब तपाईहरुले एउटा नयाँ कस्टको कुरा गर्नुभएको थियो है, नयाँ कस्टको कुरा गर्नुभएको थियो है। त्यसको नाम तपाईहरुले भन्नुभयो सर सेमी भेरिएबल कस्ट या कसैले सर सेमी फिक्स्ड कस्ट पनि भन्ला है। अब यो सेमी भेरिएबल और सेमी फिक्स्ड कस्ट जुन तपाईहरुले अहिलेसम्म सुन्नु भएको छ है, मैले पनि कुनै कुनै बेलामा सुनेको छु, तर मलाई के लाग्छ सेमी भेरिएबल या सेमी फिक्स्ड भन्ने कस्ट मा पनि कहीं न कहीं त्यही दुईटा कस्ट सम्मिलित हुन्छ कि हुँदैन। आखिर यी कस्टमा पनि इन्क्लुजन हेर्ने हो भने यो कस्टमा पनि के सामेल हुन्छ? इट हैज इन्क्लुजन अफ भेरिएबल एन्ड फिक्स्ड, दैट इज द रिजन इट इज सेमी भेरिएबल। यसमा कलिकता फिक्स छ अलिकता भेरिएबल छ हैन। सो कहीं न कहीं यो कस्ट पनि त त्यही फिक्स्ड र भेरिएबल कस्ट मिलेर बनेको कस्ट हो। यदि मिलेर बनेको कस्ट हो भने हामी यसलाई पनि टुक्र्याएर फिक्स्ड र भेरिएबलमा कन्भर्ट गर्न सक्छौं। यो मार्जिनल कस्टिङ र यसलाई हामीले कस्ट भोल्युम र प्रॉफिट एनालिसिस पनि भन्छौं। तो यो एनालिसिस गर्दाखेरि कस्ट भोल्युम प्रॉफिट है सीभीपी। सो कस्ट भोल्युम र प्रॉफिट एनालिसिस गर्दाखेरि हामीले जे जति कस्ट
एलिमेन्ट हामीसँग छ, जे जति कस्ट आइटम हामीसँग छ, हामी एउटा कम्पनीको ट्रायल ब्यालेन्स भित्र गएर जति पनि एक्सपेन्डिचर र कस्ट आइटम हेर्छौँ त्यो सबैलाई आइदर फिक्स्ड अर भेरिएबल, आइदर फिक्स्ड अर भेरिएबलमा बाँट्नु जरुरी छ। जबसम्म हामी कस्टको त्यो पुललाई त्यसको बिहेभियरको बेसिसमा सेपरेट गर्न सकेनौँ तबसम्म एनालिसिस हामी एक लेभलसम्म पुर्याउन सक्दैनौँ हैन। अब कुरा यो आयो सर कुनै कस्ट त फिक्स्ड पनि नहोला भेरिएबल पनि नहोला हैन, बल्कि फिक्स्ड र भेरिएबल मिक्स राइट। सो कहीं न कहीं एउटा यस्तो पनि कस्टहरु हामीले मतलब हामीले फेला पार्छौं जहाँ त्यो कस्ट वुड बी नट इन्टायरली फिक्स्ड नट इन्टायरली भेरिएबल, रादर त्यसमा केही फिक्स्ड को एलिमेन्ट पनि होला केही भेरिएबल को एलिमेन्ट पनि होला। त्यस्तो कस्टहरुमा यो च्याप्टर को रिक्वायरमेन्ट अनुसार हामीले त्यसबाट फिक्स्ड एलिमेन्ट छुट्याउनु पर्यो र भेरिएबल एलिमेन्ट पनि छुट्याउनु पर्यो। अहिले दिन्छु म सेमी भेरिएबलको एक्जाम्पल पनि दिन्छु म है। इलेक्ट्रिसिटी बिलको ल गब्बरले भन्यो नि मानौ मिनिमम 100 रुपैयाँ त लाग्छ, त्यसपछि पर युनिट कन्जम्पसन गर्दै जानुस्, पर युनिट 10 रुपैयाँ दिनु पर्ला। दैट इज इलेक्ट्रिसिटी बिल, इलेक्ट्रिसिटी एक्सपेन्स कुड बी अ टाइप अफ सेमी भेरिएबल कस्ट। वाटर बिलको हुन सक्ला, अर्गनाइजेसनमा अरु पनि हुन्छ नि, जसरी सेक्युरिटी गार्ड छ उसको त फिक्स स्यालेरी छ, तर उले जति सामानको गुड्सको पास बनायो र गुड्सको पासमा टिक गर्यो त्यही अनुसार उसको मानौ केही एडिशनल रेमुनरेसन पनि चेन्ज हुँदै जान्छ। दैट इज वन अफ द नेचर अफ त्यो कस्ट। ओभर टाइमको कुरा हो, भाइ काम नगरे पनि फिक्स स्यालेरी पाउँछ, तर बढी काम भयो भने उले बढी ओभर टाइम गर्नुपर्छ भने बढी कस्ट तिर्नुपर्छ है। हामी आउँला है, अहिले हामी कन्सेप्टलाई बुझौँ, हामी त्यस्तो प्र्याक्टिकल कुराहरू धेरै डिस्कस गरौँला। तपाईहरु आफै हेर्नुस् कति कुराहरू लेखिरहनु भएको छ हैन। सो हामी आउँला त्यो एक्जाम्पलहरुमा पनि हामी गएर फर्दर डिस्कस गरौँला। अहिलेको लागि मैले सुरुमा फिक्स्ड र भेरिएबल बाँटेको थिएँ। यदि मेरो फिक्स्ड भेरिएबल बाहेक पनि कुनै कस्टहरु छ जो कि पार्शियली फिक्स्ड पार्शियली भेरिएबल छ भने पनि यसबाट हामीले फिक्स्ड एलिमेन्ट छुट्याउनु पर्यो र भेरिएबल एलिमेन्ट छुट्याउनु पर्यो। सो वी हैव टु सेपरेट देम and identify the variable element and variable लाई variable cost को pool मा राख्दिनुस्, element of fixed जुन छ त्यसलाई fixed cost को pool मा राख्दिनुस्। यसको मतलब मेरो अर्गनाइजेसनमा 1 2 3 4 5 यसरी सयौं बानो हामी कस्ट आइटम्सहरु हेरिरा छौं। सबैमा त्यसमा यो फिक्स्ड छ, यो भेरिएबल छ, यो भेरिएबल छ, यो फिक्स्ड छ। मानु कसैले भने सर यो वाला आइटम जुन छ नि यो न इन्टायरली फिक्स्ड छ न इन्टायरली भेरिएबल छ, बल्कि यसमा कहीं न कहीं दुवै एलिमेन्ट सामिल छ। त्यस्तो कस्टबाट हामी के गर्छौं, त्यसको दुईटै एलिमेन्ट छुट्याउने कोसिस गर्छौं। यसमध्ये भेरिएबल एलिमेन्ट कति छ र फिक्स्ड एलिमेन्ट कति छ है। त्यसै अर्को आइटम आउला फिक्स्ड कस्टको, अर्को 7th आइटम आउला भेरिएबल कस्टको। यसरी सबै कस्ट स्ट्रक्चर्सबाट सबै फिक्स्डहरुलाई एक ठाउँमा, सबै फिक्स्डहरुलाई एक ठाउँमा अनि अर्गनाइजेसनको टोटल फिक्स्ड कस्ट यति छ भन्न सकियो। त्यस्तै सबै भेरिएबल आइटमहरुलाई एक ठाउँमा अनि कम्पनीको ओभरअल भेरिएबल कस्टको भोल्युम हामी निकाल्न सकौं। त सबभन्दा फर्स्ट स्टेप एउटा अर्गनाइजेसनको लागि यो एनालिसिस सम्म पुग्नु भन्दा पहिला, यो एनालिसिस र यो च्याप्टरको मेन क्रक्स तिर जानु भन्दा पहिला फर्स्ट स्टेप फर एनी अर्गनाइजेसन इन practical life is to identify on the basis of behavior of cost which all costs are fixed and which all costs are variable. If there are some such cost which is neither entirely variable nor entirely fixed, in that case we need to segregate that semi-variable cost into variable and fixed elements. Fixed elements shall be added back to the entire fixed cost and variable elements shall be added back to the other variable cost. यसरी एउटा अर्गनाइजेसनको सबै कस्टलाई
दुई टुक्रामा हामीले जसरी पनि बनाउनु, जसरी पनि दुई टुक्रा गर्नु पर्यो सबै कस्टलाई, कि मेरो भेरिएबल फिक्स्ड कति छ र मेरो भेरिएबल यो भइदिएन भने हामी अगाडि बढ्न सक्दैनौँ है। अब फिक्स्ड छ भने कसरी थाहा पाउने फिक्स छ, कसरी हामीले पोइन्ट नम्बर 1 लाई फिक्स भन्ने, पोइन्ट नम्बर 2 लाई भेरिएबल भन्ने, त्यसको लजिक के हुन्छ? त्यसको लागि अहिले भर्खरै हामीले एउटा ग्राफबाट हेरिरहेको थियौं, यदि डिफरेन्ट स्केलमा पनि यो कस्ट आइटम चेन्ज भइरहेको छैन भने, मतलब दुईटा हामीले 1000 युनिट्स बनाउँदाखेरि र 2000 युनिट्स बनाउँदाखेरि यहाँ कस्ट आइटम मानौ कस्ट आइटम 1 कुनै यस्तो कस्ट आइटम, इट कुड बी रेन्ट, इट कुड बी एनी आइटम है, मैले नाम नलेखिरहेको छुइनँ, मानौ कस्ट आइटम नम्बर 1 है, यो 50,000 थियो र 2000 युनिट बनाउँदाखेरि पनि 50,000 थियो। यदि दुवै चेन्ज भइरहेको छैन, इभन इफ चेन्जेस इन स्केल अफ प्रोडक्सन, इट मिन्स आँखा बन्द गरेर हामी के भन्छौँ, यो फिक्स्ड कस्ट है। अर्को कस्ट आइटम नम्बर 2 छ है, यो 1 लाख रुपैयाँ छ, यो 2 लाख रुपैयाँ छ। कस्ट आइटम नम्बर 2 मा 1000 युनिट प्रोड्युस गर्दाखेरि 1 लाख, 2000 युनिट प्रोड्युस गर्दाखेरि 2 लाख छ। अब क्वेशन उठ्यो कि सर यो फिक्स त पक्का नि छैन, किन छैन? बिकज यो कन्स्टेन्ट रहेन, चेन्ज भयो, यो त फिक्स्ड कस्ट छैन भन्ने कुरा 100% कन्फर्म भयो। त्यसो भए कुन कस्ट हो यो फिक्स छैन भने? या त भेरिएबल होला या सेमी भेरिएबल होला हैन। तर के यो पर्फेक्टली भेरिएबल छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि हामीले टेस्ट गर्नु पर्यो हैन। यदि पर्फेक्टली भेरिएबल हुन्छ भने, अहिले भर्खरै हामीले के कुरा गरेका थियौं, यदि पर्फेक्टली भेरिएबल छ भने भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट रहन्छ, भर्खरै हामीले लजिक कुरा गर्यौं हैन। सो त्यो केसमा यहाँ पर युनिट कस्ट निकाल्ने, 1000 युनिट हुँदाखेरि पर युनिट कस्ट कति थियो र 2000 युनिट हुँदाखेरि पर युनिट कस्ट कति थियो? 1000 हुँदाखेरि पर युनिट कस्ट 100 रुपैयाँ छ र 2000 हुँदाखेरि पनि पर युनिट कस्ट 100 रुपैयाँ छ। इफ दे आर द सेम, इट मिन्स हामीले क्लियरली आइडेन्टिफाई गर्न सक्छौं कि दिस इज प्योरली भेरिएबल कस्ट, राइट। सो फिक्स्ड कस्ट थाहा पाउनको लागि बढी इफर्ट्स नै लगाउनु परेन, दुवै स्केलमा कन्स्टेन्ट छ भने फिक्स कस्ट भयो। भेरिएबल कस्ट पर्फेक्टली छ कि छैन भन्ने थाहा पाउनको लागि पर युनिटमा कन्भर्ट गर्ने, यदि पर युनिट सेम छ भने इट इज भेरिएबल कस्ट। ओके ग्रेट। थर्ड कुनै कस्ट आइटम हामीले पायौं हैन, इट कुड बी एनी आइटम है, रेन्ट, इलेक्ट्रिसिटी, टेलिफोन, के तपाईहरुले भन्नुभयो के हुन सक्ला। मानौ यो 80,000 छ र यो 1,30,000 छ। अब यो दुवै चेन्ज भइरहेछ है, चेन्ज भइरहेछ भने यसको मतलब यो फिक्स्ड कस्ट त छैन। ल चेक गरौँ भेरिएबल कस्ट छ कि। भेरिएबल कस्ट पर्फेक्टली हुनको लागि पर युनिट भेरिएबल कस्ट कन्स्टेन्ट हुनु पर्यो। यसमा पर युनिट 80 रुपैयाँ छ भने यसमा 65 रुपैयाँ छ, कन्स्टेन्ट त छैन, यसको मतलब यो भेरिएबल कस्ट पनि छैन। भेरिएबल कस्ट छैन भने यसको मतलब यो सेमी भेरिएबल कस्ट या सेमी फिक्स्ड कस्ट, नाम जेसुकै दिनुस्, कसैले सेमी भेरिएबल भन्ला, कसैले सेमी फिक्स्ड भन्ला। तर अहिले भर्खरै हामीले के भन्यौं, कुनै कस्ट यस्तो देखियो जो कि सेमी भेरिएबल छ भने त्यसबाट भेरिएबल एलिमेन्ट र फिक्स्ड एलिमेन्ट छुट्याउनु पर्यो। कसरी छुट्याउने? हाउ shall we segregate, separate semi variable cost into variable and fixed? That is what we are going to learn in the very beginning. किनभने मैले भर्खरै भने सबभन्दा पहिलो प्रयत्न यो च्याप्टरलाई राम्ररी कन्क्लुड गर्नको लागि र इभन प्र्याक्टिकल लाइफमा हामीहरूले कुनै डिसिजन मेकिङमा यो एनालिसिसलाई युज गर्नुभन्दा पहिला इन्टायर हजारौं लाइन आइटम रहन्छ खर्चहरुको, त्यसलाई छुट्याउँछौं। सबै लाइन आइटमलाई कुन भेरिएबल कुन फिक्स्ड, कुन भेरिएबल कुन फिक्स्ड भनेर बाँड्छौं र कुनै यदि सेमी भेरिएबल नेचरको पायो भने त्यसबाट दुईटा एलिमेन्ट छुट्याउँछौं। भेरिएबल पोर्सन कुन हो, एलिमेन्ट, भेरिएबल एलिमेन्ट कुन हो, फिक्स्ड एलिमेन्ट। न छुट्याइकन हामी फर्दर डिसिजन मेकिङ को लागि
फ्रेमवर्क रेडी गर्नुस् है। त्यसैले यो च्याप्टरको सुरुवातमा हामीले के सिक्नु पर्यो कि हाउ टु सेपरेट, हाउ टु सेग्रिगेट, हाउ टु segregate variable element and fixed element out of semi-variable expenses. सबभन्दा पहिला हामीले त्यो काम छुट्याउनतिर लाग्नु पर्यो। त्यसको लागि हामी यो च्याप्टरमा टन्नै तरिकाहरू सिक्नेछौँ र सबै तरिका सजिलो पनि छ, सबै तरिका एकअर्काले लाई कम्प्लिमेन्ट गर्ने तरिका पनि छ। There will be 5 methods which we will be discussing. ती 5 वटा मेथड्स कसरी मेथड बनेको हो त्यसलाई एउटा मेथड तपाईहरुलाई याद होला, कस्ट सिटमा हामीले युज गरेका थियौं है कि variable cost per unit is delta total cost divided by delta total quantity. याद होला थियो नि? Difference in total cost, difference in total cost divided by difference in quantity, volume. डिस्कस गरे थियौं है? That is one of the method. Similarly, there would be several methods जुन हामीले डिस्कस गर्ने छौं यो च्याप्टरको बेसलाई स्ट्रङ गर्नको लागि है। सो तपाईहरुले के गर्नु होला, हुन त मैले त्यो सबै एकदम सरल तरिकाले तपाईलाई शेयर गरेको असाइनमेन्टमा नोटमा मैले राखेको छु। तपाईले त्यसलाई पढेर नेक्स्ट क्लासमा आउनु होला। नेक्स्ट क्लासमा हामी एकदम ग्रेसफुली ती मेथड्सहरु र त्यो फर्मुलाहरु पनि कसरी बन्यो, त्यो फर्मुलाको डेरिभेसनहरु पनि हामीले डिस्कस गर्नेछौं। क्लियर है? ओके, ग्रेट। सो नेक्स्ट क्लासमा हामीले ती मेथड्स र बाँकी कुराहरु गर्नेछौं। ओके, बाय, टेक केयर। जय नेपाल।